everyone, welcome in my tech free channel and I'm going to be your instructor in this Python tutorials for the beginners. In this course, you are going to learn everything if you need to get started programming in Python for the beginners, okay? Today I'm going to execute or run the simple program that's programming, okay? Let's go on the screen. सुरुमा मैले VS कोड ओपन गरेँ VS कोड ओपन गरिसकेपछि म यो फोल्डरलाई सदा चाहिँ म यो फोल्डरलाई ओपन गरेँ र फोल्डर ओपन गरिसकेपछि चाहिँ मैले अलरेडी नै मैले day19.py भनेर एउटा फाइल क्रिएट गरिसकेको छु र त्यो यो फाइलमा चाहिँ आज हामीले के गर्छौं त नेपाली डेट टाइमलाई इम्पोर्ट गरेर चाहिँ मैले के गर्छु त क्यालेन्डरलाई चाहिँ क्यालेन्डर नेपाली क्यालेन्डरलाई चाहिँ मैले कसरी प्रिन्ट गर्ने त हैन नेपाली क्यालेन्डर हामीलाई चाहिन्छ हैन क्यालेन्डरहरु चाहिन्छ हाम्रो नर्मली हामीले क्यालेन्डर कसरी हामी प्रोग्रामको थ्रुबाट एउटा कोडिङको थ्रुबाट कसरी चाहिँ हामीले क्यालेन्डरलाई प्रिन्ट आउट गर्ने त भन्ने कुराको बारेमा आज मैले डिटेल रूपमा चाहिँ मैले क्लियर गर्छु र त्यसलाई चाहिँ मैले प्रिन्ट गर्न गइरहेको छु त्यसलाई चाहिँ म प्रोग्राम गरेर देखाउन गइरहेको छु ओके त्यो भन्दा पहिले चाहिँ हाम्रो टर्मिनलमा चाहिँ एउटा नेपाली डेट टाइम भन्ने एउटा कोड हुन्छ त्यो कोडलाई चाहिँ हामी इन्स्टल गर्नुपर्ने हुन्छ जसको लागि चाहिँ मैले यो टर्मिनल ओपन गरे यो टर्मिनल ओपन गरिसकेपछि चाहिँ मैले pip तपाईहरुको टर्मिनलमा pip इन्स्टल गर्दा हुन्छ तर मेरो चाहिँ pip3 गरेर ins इन्स्टल नेपाली डेट टाइम गरेर चाहिँ हामी इन्स्टल गरे यसरी चाहिँ इन्स्टल भयो है pip3 इन्स्टल नेपाली डेट टाइम गरेर मैले चाहिँ यसरी चाहिँ इन्स्टल हुन्छ हजुरहरुकोमा पनि हुनु पर्छ है यदि तपाईहरुलाई यो इन्स्टल गर्न आउँदैन यो नेपाली डेट टाइम अथवा क्यालेन्डरहरु तपाईहरुलाई कसरी पाइथनमा चाहिँ कसरी रन गर्ने कसरी प्रिन्ट आउट गर्ने जुनसुकै पनि प्रोग्रामहरुमा कसरी चाहिँ रन गर्ने भन्ने कुरा हजुरहरुलाई थाहा छैन भने तपाईहरुले मज्जाले तपाईहरु कहाँ जानुस् त सफारी ब्राउजरमा जानुस् र तपाईले नेपाली यसमा चाहिँ टाइप गर्नुस् नेपाली डेट टाइम अनि पाइथन भन्ने छ यसमा चाहिँ यसरी क्लिक गरिसकेपछि सुरुमा देखेको छ नेपाली डेट टाइम यसरी चाहिँ यसमा गइसकेपछि मज्जाले डकुमेन्टेसनहरु देखाइरहेको छ क्यालेन्डरहरुको विभिन्न डेटहरुको विभिन्न इयर्सहरुको जसरी विभिन्न अब्जेक्ट क्रिएटिङ डेट एक अब्जेक्टहरु कसरी क्रिएट गर्ने हैन यो सबै चाहिँ अलरेडी नै हामीलाई चाहिँ सोर्स कोडहरु चाहिँ के प्रोवाइड गरेको छ हाम्रो अनलाइनमा हाम्रो प्रोवाइड गरेको छ यो कुरा हामीले अनलाइन एउटा टेक्निकली हामी गइरहेको छु भने हामीले अनलाइनलाई चाहिँ एकदमै धेरै प्रपरली युज गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ हामी सबै कुरा आफैले नै जान्नु पर्छ बुझ्नु पर्छ भन्ने छैन त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ त आफूले क्रिएटिङ हैन हामीले एउटा इनोभेसन गर्दै जाँदाखेरि हामी रिसर्चहरु गर्दै जाँदाखेरि हामी सबै कुराहरु हामी आफैबाट जान्नु पर्छ भन्ने छैन त्यही भएर चाहिँ हामीले सर्च गरेर रिसर्च गरेर चाहिँ हामीले के गर्नुपर्छ धेरै किसिमका कन्टेन्टहरु हामी आफैले नै के गर्न सक्छौं त धेरै किसिमका प्रोजेक्टहरु क्रिएट गर्न सक्छौं जसमा चाहिँ हामीले यसरी चाहिँ हामी सर्च गरेर यो डकुमेन्टेसन हामी यो क्यालेन्डरको प्रोजेक्ट डकुमेन्टेसनलाई चाहिँ हामी मजाले हामी एक्सेस गर्न सक्छौं जसको मैले भने pip इन्स्टल नेपाली डेट टाइम भनेर हामी इन्स्टल गर्नुपर्छ सबैभन्दा पहिला र त्यसपछि चाहिँ हामी क्यालेन्डर इन्स्टल गर्नु छ भने चाहिँ क्यालेन्डरलाई हामी प्रिन्ट आउट गर्नु छ हाम्रो पाइथन प्रोग्रामिङमा भनेपछि चाहिँ यो कोडलाई लगेर हामी सिधै हामी के गर्दिन्छौं र भन्दाखेरि प्रिन्ट गर्छौं त्यसमा गएर हाम्रो प्रोग्राममा गएर VS को मेरो एउटा न्यू फाइलमा गएर यसलाई मैले कपी गरे यसलाई चाहिँ मैले कपी गरे यसलाई कपी गरेर मैले यसमा चाहिँ के गर्ने त मैले चाहिँ नि यसमा गएर चाहिँ मैले पेस्ट गरे है सरी मैले चाहिँ यसमा गएर चाहिँ पेस्ट गरे है यसमा गएर मैले पेस्ट गरे तर यतिले मात्रै रन हुन्छ र हुँदैन नि त हैन त्यही भएर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले चाहिँ नि यहाँनिर इम्पोर्ट गर्नुपर्छ नि त इम्पोर्ट गर्नुपर्छ
हामीले बिल्ट इन मोडलहरूको बारेमा त अलरेडी नै हामी डेट टाइमहरू क्यालेन्डरहरू म्याथहरूको बारेमा हामी पढिसकेका छौँ होइन। र त्यो मोड्युलहरूलाई चाहिँ हामी इम्पोर्ट गर्नुपर्छ है, अनि मात्र हाम्रो प्रोग्राम रन हुन्छ है भनेर हामी पढेका छौँ। र आज भनेको क्यालेन्डर, नर्मली नेपाली क्यालेन्डरलाई हामी प्रिन्ट गर्नको लागि क्यालेन्डर पनि बिल्ट इन प्रोग्राम त हो, मोड्युल त हो, तर पनि यहाँनिर चाहिँ क्यालेन्डर मात्र प्रिन्ट गर्नको लागि चाहिँ के नेपाली क्यालेन्डर प्रिन्ट गर्नको लागि चाहिँ आउट सोर्सेसलाई बाहिरको जुन सोर्स कोडहरूलाई लिएर चाहिँ हामी के गर्नुपर्छ त यहाँनिर इम्पोर्ट गर्नुपर्छ क्या। जस्तै नेपाली डेट टाइम होइन, नेपाली डेट टाइम भनेर हामीले यहाँनिर के गर्यौँ त इम्पोर्ट गर्यौँ। यो मोड्युललाई चाहिँ हामी के गर्यौँ त, यो मोड्युल भनेको हाम्रो पाइथन यसमा भएको एउटा बिल्ट इन होइन क्या, यो चाहिँ एउटा के हो त आउटसोर्स कोड हो, सोर्स मोड्युल हो, आउटसोर्स मोड्युल हो। यसलाई चाहिँ हामी के गर्यौँ त यहाँनिर चाहिँ के गर्यौँ त इम्पोर्ट गर्यौँ। इम्पोर्ट गरिसकेपछि चाहिँ हामीहरूले के गर्नु पर्यो त यसलाई चाहिँ प्रिन्ट गर्नु पर्यो मजाले होइन। प्रिन्ट यत्तिकै प्रिन्ट गर्दा पनि हुन्छ, देखाउँछ, तर हामीले नर्मली हामी प्रिन्ट गरेर हामी काम गरिरहेको छौँ भने चाहिँ प्रिन्ट फङ्सन युज गरेर हामी गर्दै आइरहेको छौँ भने हामीले प्रिन्ट फङ्सन युज गरेर हामीले नेपाली क्यालेन्डरलाई हामी के गर्नुपर्छ, यो त एउटा सोर्सको डकुमेन्टेसनको इयर हो, तर हामीलाई अहिलेको 2018 अनि चाहिँ हामीले 8 महिना अहिले चाहिँ कति 8 महिना 9 गतेको है, 8 महिना 9 गतेको चाहिँ हामी के गर्नु पर्यो त क्यालेन्डर डिस्प्ले गर्नु पर्यो हाम्रो स्क्रिनमा युज गरेर। के युज गरेर त भने पाइथन प्रोग्रामिङ युज गरेर चाहिँ एउटा सिम्पल कोडिङ युज गरेर चाहिँ हामी यति 2वटा लाइनमा चाहिँ हामी 2वटा कोडिङबाट नै हामी के गर्न सक्छौँ त हाम्रो नेपाली डेट टाइम क्यालेन्डर चाहिँ के गर्न सक्छौँ त प्रिन्ट गर्न सक्छौँ। लेट्स गो हेरौँ है त यो प्रोग्रामबाट चाहिँ हामीले कस्तो रिजल्ट पायौँ त भनेर चाहिँ हामी स्क्रिनमा हेरौँ। पाइथन 3 day19.py गरेर प्रिन्ट गर्दाखेरि चाहिँ नि रिजल्ट यहाँ आइसकेको छ मजाले है, तपाईँहरू देख्न सक्नुहुन्छ है। मजाले यसरी चाहिँ रिजल्ट प्रिन्ट गरिसकेको छ हाम्रो स्क्रिनमा। मङ्सिर 2081 भनेर चाहिँ के गरेको छ त प्रिन्ट गरेको छ। सन्डे मन्डे आज चाहिँ सन्डे हो, यसरी चाहिँ के गरेको छ त प्रिन्ट आउट गरेको छ। सन्डे 9 हो, यसरी चाहिँ देखाएको छ है। यसरी चाहिँ हाम्रो नेपाली क्यालेन्डर चाहिँ के गरेको छ मजाले इजी वेमा चाहिँ क्यालेन्डर प्रिन्ट आउट गरेका छौँ। भनेपछि आजको लागि चाहिँ मैले यति नै गर्न चाहेँ। नेपाली क्यालेन्डरलाई यसरी नै प्रिन्ट गर्नुपर्छ भन्ने बारेमा मैले भिडियो यति नै गर्न चाहेँ आजको लागि। बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला है त, बाई।